ग्यारहवां जमा भएका छौँ। यहाँ पत्रकार साथीहरूलाई सबैलाई अवगत भएको कुरा हो कि हामी नेपालमा बसोबास गर्ने नेपाल भारत एवं मैत्री संस्थाको धेरै योजनाहरू नेपालमा व्यवस्थित ढङ्गले चलि आइरहेको छ र हामीले भारतबाट के सहयोग लिन सक्छौँ त्यो सहयोगलाई यो संस्थाले श्रीमान सूर्य भुजालज्यूको अगुवाईमा हामी सबैले त्यसको फाइदा लिइरहे करोडौँको रकममा भारत देशले सुगर पेसेन्टलाई सुगर हुने बिमारी हुने मधुमेह हुने बिमारीहरूको लागि खर्च गरिरहेको छ र छ छ महिनामा करोडौँको औषधिहरू निशुल्क तौरमा हामीलाई बाँटिरहेको अवस्था छ। त्यो त्यसको अगुवाई यहीँ सूर्य भुषालजी हुनुहुन्छ र हामीले पूर्वतिर ठुल्ठुला पुलहरू हामी देख्छौँ जस्तो झापाको सबभन्दा किनारामा ठुलो पुल निर्माण भएको थियो धेरै वर्ष अघि। त्यो पुलको निर्माण गराउने पनि यही संस्थाले हो। मन्दिरको किनारामा यहाँ सूर्य भुषालज्यूको माध्यम हामीले एउटा ठुलो मेडिकल कलेजलाई स्थापित गर्न सकेका छौँ। त्यस्तो ठुला ठुला कुराहरू धेरै थोरै राम्रा राम्रा सहयोगहरू हामीले यो संस्था माध्यम पाइरहेका छौँ। त अहिले भर्खरै कुरा के चलिरहेको छ भन्दाखेरि यो हामीले यो दुई देशको सम्बन्ध कसरी अरू प्रकार गर्ने हो त्यो सिलसिलामा भारतीय राजदूतावासले एउटा स्किम ल्याउनु खोजेको छ। त्यो स्किम के हो भन्दाखेरि यो कौशती नवलपुर जिल्लाको एउटा उहाँको साथीहरूले चुनेर कि यो ठाउँमा धेरै नवलपुरको साथीहरू बसोबास गर्दो रहेछ र प्रशासनका धेरै साथीहरू यहाँ रहँदो रहेछ र धेरै यहाँ व्यापारीहरू रहेछन् भन्ने कुरालाई एउटा ठुलो कार्यक्रम गर्ने यही कौशतीको खुला मैदानमा जहाँ एउटा मनोरञ्जन कार्यक्रम होला तर बेसिक विषय के रहला भन्दाखेरि विकास प्रतिस्पर्धा एउटा लेक्चरको माध्यमले हामीले त्यहाँमा हामीले तिनीहरूलाई बोल्न पठाउँछौँ। सँगसँगमा ठुलो मनोरञ्जन पनि हुने अर्गनाइज गर्ने यहाँको अर्गनाइज गराउने गाउँको सम्बन्धलाई अरू सुदृढ प्रकार बनाउने गराउने सिलसिलामा हामीले यो कार्यक्रम राखेर भोलिको दिनमा एउटा ज्ञानवर्धक र एउटा किसिमको योजनाहरू हामीले अगाडि बढाउन सक्छौँ कि कार्यक्रम राखेको मलाई अनुमति भइरहेको छ। अधिकतम बिन्दुमा पुग्दै गरेको युग र यो युगमा नेपाल र भारतको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनका लागि एउटा मात्रै माध्यम हो आर्थिक विकास र समृद्धि। संसारको पाँचौँ ठुलो इकोनोमी भएको मुलुक भारत त्यसले गरेको औद्योगिकरण र आर्थिक उन्नतिबाट नेपालले कसरी लाभ दिने अब गाली गलौजमा उत्रेर राजनीतिक रूपमा तर म भनेर नेपालको उन्नति र समृद्धि हुनेवाला छैन र ठुला दुईवटा उदीयमान अर्थतन्त्रहरू हाम्रा बिचमा छन्। दक्षिणतिर भारत छ उत्तरतिर चिन छ त्यसैले तिनीहरूबाट कसरी लाभ लिन सकिन्छ र हाम्रो नेपालको संस्कृतिलाई अगाडि बढाउन सकिन्छ र नेपाल भारत सम्बन्धलाई नयाँ सिराबाट कसरी परिभाषित गर्न सकिन्छ र कसरी जान सकिन्छ भन्ने यो कार्यक्रमको उद्देश्य पनि हो। यो मानव वर्षदेखि नेपाल र भारतको सम्बन्धको बारेमा चर्चा गर्दै आयौँ। हामीले पहिले यो कुरालाई सुरु उच्च व्यक्तित्वहरूसँग भेटघाट गर्दै नेपाल र भारतको सम्बन्धको बारेमा र यसलाई कसरी अझ प्रगाढतातिर लान सकिन्छ भन्ने बारेमा काम गर्दै आयौँ। त्यति मात्रै होइन, नेपालका नेताहरू नेपालका सम्मानित व्यक्तित्वहरू जाँदाखेरि बेला बखत अन्तर्क्रिया सभा सेमिनारहरू गर्ने कामहरू पनि गर्दै आयौँ र हामीलाई के लाग्यो भने हामी जबसम्म विश्वमा
अर्थतन्त्र बीचमा वास्तवमा हामी दुई असल स्वतन्त्र सार्वसत्ता सम्पन्न दुईटा राष्ट्रवाद बोकेका मुलुक हौ र यो दुईटा राष्ट्रवादको बीचमा विकास खोजौँ भन्ने अभियानलाई हामीले अब अगाडि सारेका छौँ विशेष गरी र त्यसै क्रममा नेपालको 77 वटा जिल्लामा यो कार्यक्रमलाई लिएर जनअभिमत लिने र वास्तवमा नेपाल र भारतको बीचमा के समस्याहरू छन् र त्यसको समाधानको बाटो के हो समाधानको बाटो पहिल्याउँदै समाधानको बाटोतर्फ जाँदै हामीले विकास र समृद्धिलाई नेपाल भारत सम्बन्धको जगलाई टेकेर यो 21औं शताब्दीमा अगाडि बढ्नु छ यही सन्देश समाजलाई दिन पनि चाहन्छौँ र समाजको अपेक्षा पनि राख्छौँ त्यसै क्रममा गत महिना हामीले सुरुवात गर्यौँ परासी जिल्लाको बनकट्टीमा विशाल जनसभा गर्यौँ हामीले जसमा हजारौँ जनताहरू सरी हुनुभयो उहाँहरूका कुराहरू सुन्ने मौका पायौँ र त्यसै क्रममासँग थुप्रै त्यस्ता ट्रिटीहरू पनि गऱ्यौँ चाहे त्यो 1950 ट्रिटीको भनौँ र बिचमा पनि थुप्रै सन्धि सम्झौताहरू भयो